पहिला हामी सब्सक्राइबर्स कति पुगेछ भनेर दिनु एकचोटि हेर्छ मैले हेरेन मैले भाइ लोटेको Hi guys, welcome back to my YouTube channel. I hope you guys are all doing well. अहिले चाहिँ लन्चमा माइजू र मैले चाहिँ आज स्पाइसी नुडल्स अनि पोर्क बेली खाना ल्याएको सो म चाहिँ अब पोर्क बेली म्यारिनेट गर्छु मामा काम सो इट्स जस्ट माइजू एन्ड मी युजुअली मामा हुँदा त जहिले पनि ढेँडो भात नै खानुहुन्छ मामा माइजू तर जस्ट माइजू र म मात्र हुँदा त हामी चाहिँ त्यस्तै खान्छौँ कि I'll show you. अब हामी चाहिँ यो पोर्क म्यारिनेट गर्ने फर्स्टमा चाहिँ यो जिन्जर र गार्लिकको पेस्ट युज गर्न लाग्नु मैले यो चाहिँ इन्डियन सपमा पाउँछ क्या इन्डियन एन्ड गार्लिक पछि चाहिँ यो कोरियन पेस्ट यो चाहिँ हालिनुहुन्छ कलर आउँछ त्यही भएर मलाई चाहिँ हाल्न मन लाग्छ नि यो चाहिँ सोया सस अब यसलाई मजाले मोल्ने अनि त्यसपछि एकछिन राखेर के भन्छ एयर फ्रायरमा हालिदिने अब म चाहिँ एयर फ्रायरमा माइजू के गर्न लाउनु भएको लसुन निकाल्दिनु यो कति वर्ष पुरानो लसुन हो माइजू कति पुरानो त होइन बिचरा पोर्कै हो नि ए पोर्को हो अस्ति लगाएको हो नि अब खन्ने बेला भएको ए राम्रै भयो त माइजू नेपालको जस्तै गाउँको जस्तै है ए ठुलो भएको है माइजू साह्रै ठुलो त होइन तर पनि पोहोर परेर चाहिँ एउटै गाना हालेको थिएन अहिले चाहिँ यति भयो पनि यति त भएछ तर यो त पक्का नेपालकै गाउँको जस्तै भएछ सक्षम ब्याकग्राउन्डमा सक्षम रुँदैछ है त्यो नङ्गे पुङ्गु हो त्यही भएर त्यसलाई नदेखाएको मैले सक्षमलाई चाहिँ लुगा चेन्ज गरिदिएँ हाई भनिदियो सक्षम हाई यता पनि थोरै थियो हाम्रो माइजूले आज सबै निकालिदिनु भयो माइजू पिर्का ए ल अब म चाहिँ यहाँ हाम्रो बारीको यो लेटेस्ट अलिकति टिप्छु अनि अहिले पछि चाउचाउ अनि त्यो पोर्क बेली त्यो बनाएकोसँग खानको लागि केनिसी हजुर यहाँ सक्षम र बजेले काम गर्दैछ है मैले चाहिँ यति टिपेँ बजेलाई सघाएको है काम बढाएको वी डोन्ट नो आऊ माम खाने अनि आउने के खालको पो छ आर यु नट हङ्ग्री सक्षम हाँ ल आऊ छिटो गुड बो अझै पाइ गरिदियो के भएको हेरेन मैले भाइ लोटेको तिमी माम खान बाबु माम खायो अनि यो बिहान छिटै उठेको थियो कि अन्त भात खाने बित्तिकै एकछिन मिलाइहाल्यो फ्रिजमा मोमो यति मात्र रहेछ यसलाई चाहिँ म प्यान फ्राई गरिदिन्छु कति दिन भयो क्या हामीले लन्चमा नि भात मात्र खाएको सो आज चाहिँ चौचो खाना लाग्छ नि त गर्दा चाहिँ यो उनीहरू पनि खानु पर्यो भनेर म बनाउन लगाएको मैले चाहिँ माइजूको लागि चाहिँ यो नट भेरी स्पाइसीवाला अनि मेरोवाला चाहिँ स्पाइसीवाला चौचो बनाउन लाग्छु मैले यहाँ दुईवटा प्यानमा दुईवटा प्यान बसालिसकेछु सो एउटामा माइजूको एउटामा मेरो बनाउन लाग्यो यहाँ किम्चीसँग पोर्क बेली खानु पऱ्यो भने किम्ची यति रहेछ कि लास्ट त्यही हो नि खानु पऱ्यो अब यसलाई चाहिँ मजाले मोल्ने यता यो पनि रेडी पोर्क बेली पनि रेडी भइसक्यो अलिअलि डढी रहेछ हाई भनिदिनु हाई ल हामी चाहिँ खाएको अब सुगोला कति धेरै खाएको छु मिठो गर्छ कति दिन भयो हामी भात मात्रै खाएको लन्च है त्यही भएर मलाई आज कस्तो मलाई लाग्छ नि माइजूलाई यसको च्यालेन्ज गरौँ 20-20 पाउन्ड भनेर भनेको तर माइजू बिचरा पिरो अति पिरो हुन्छ भनेर खान सक्दैन भनेर भयो माइजूको खायो यही त कति पिरो छ मामा झन् मलाई कति धेरै बेला अहिले हामी खायो नि यसरी कति
हुन्छ त्यो त खानै सक्दैन किम्ची त लास्ट रहेछ माइजु हाम्रो पोक चाहिँ अलिकति डढी गइरहेछ हामीले सरल चाहिँ फर्स्ट टाइम रोपेको सरल है मिठै हुँदो रहेछ है रोपेको पनि फर्स्ट टाइम खाएको पनि फर्स्ट टाइम है यस्तो खालको चाहिँ खाएको त फर्स्ट टाइम होइन यस्तो खालको हामीले खाएको छैन नि ए माइजु त्यो के अरे आल्दीबाट कति लिएर आउँछ त अनि त्यस्तो खालको होइन कि त्यो त यस्तो यस्तो परेको हो नि यो अर्कै खालको होइन त्यो डल्लो गोबी जस्तो ल्याउँछ होइन अनि अलिकति लामोवाला ल्याउँछ नि योवाला पनि कतिचोटि ल्याएको मलाई याद छ त्यहाँको आइज खानु भयो कि यो मोमो लास्ट हो माइजु सिधै अब नेक्स्ट विक अब यो छुट्टीमा चाहिँ मोमो बनाउँछु नेक्स्ट अब ट्युजडे पछि जहिले बनायो नि लाग्छ आज कस्तो बार्बिक्यू खान मन लाग्थ्यो सबै मान्छेको पोस्टमा बार्बिक्यू खाएको देखेर है त्यस्तो खान भने तर के गर्ने मामाको काम अब मामा नभएपछि बार्बिक्यू अब हामीले बाहिर गर्न आउँदैन कति खाने बार्बिक्यू नि स्टार्ट भएदेखिको समर स्टार्ट भएदेखिको समर स्टार्ट नहुनुभन्दा पहिल्यै जाडोमा पनि क्या चाहिँ मामालाई मैले जबरजस्ती खान्छु भने त्यो के अरे बाथटब लगाएर टोपी लगाएर ज्याकेट लगाएर बनाएर खाने बार्बिक्यू त दिनदिनै दिए नि बार्बिक्यू त अगायो भनेर माइजु अस्तिको पोर्कको स्टोरी भनिदिनु न के भन्यो अलिक बिचमा पोर्क के सासको बर्थडेमा माथि जाने हुन्थ्यो नि हामी ए आमा अनि म युनिभर्ट आएर त्योभन्दा अगाडि खाएको त्योभन्दा अगाडिको दिन बनाएको थियो नि हामीले बार्बिक्यू तपाईँले यो पोर्क भनेको न साथीबाट यो पोर्क त म त फाल्नुपर्छ होला यो त यति धेरै छ अब भनेको त सबै कतिचोटि सिद्धिसकेर चाहिँ म छक्कै गरेँ होइन मैले दिनभरि के नि खाएको थिएन बिहानबाट नि के नि खाएको थिएन नि त अनि घरै आएर खान्छु भनेको नि कस्तो भोक लाग्यो अनि चटनी किम्ची सबै थियो नि त अन्त खाना यति धेरै अगाएर मैले पछि बेलुका माथि गएर के नि खाएन नि अगाएर त्यसै धेरैमा खाएर होला मिठो भएको मलाई त किनकि मेरो अब नेक्स्ट विक एक्जाम आउनु लाग्छ त्यही भएर हाम्रो भातमा त खाँदैन अहिले अरू बेलाको भयो त के बनाइरहेको छु तर अहिले त म के गरेको छैन सबै माइजले गर्नुपर्छ अरू गर्दा पहिला त एउलाई यो खाने यतिकै छिटो छिटो भयो भने बनाउँथ्यो हामीले तर अहिले त लाइक बाबुले पनि भातै खान्छ मामाले नि माइजू र मैले पनि भातै खान्छ कि है गर्दा तर आज चाहिँ उस खाऊँ न भनेर अनि आज मामाको काम पनि थियो कि अनि गर्दा माइजू र म मात्र अनि खाएको हामीले यो के भने यस्तो गर्ने भयो त समर अब अहिलेको समर चाहिँ ढिलो आयो ढिलो आयो ढिलो भएर गर्मी पनि त्यस्तै आएको छ फेरि अहिले नि कम्युनिटीमै हो मलाई कम्युनिटीमै छ होला 5 दिन बच्चालाई टाइम नहुनु कि बच्चालाई टाइम उठ जाऊ फेरि अब सन्डे काममा जाऊ गर्दा त ओन्ली 1 डे त्यो पनि फेरि बेला बेलामा पढ्नु पर्यो अब एक्जाम आउनु पढ्नु एक दिन पनि बिचरा बच्चालाई त टाइमै छैन गर्दाखेरि मैले कम्युनिटीको चाहिँ मैले चाहिँ त्यो गरेर रेकमेन्ड चाहिँ गरेन बच्चाको आमाहरूलाई चाहिँ होइन पछि काम गर्दा त ठिकै हुन्छ र बाबु काम अहिले चाहिँ स्कुल नजानेसम्म चाहिँ बच्चाहरूलाई चाहिँ टाइम दिनुपर्छ क्या
कति बुझ्ने भइसक्छु म अहिले पहिला सुरु जाने भन्छन् है रोएर कस्तो गर्थ्यो अहिले त बिचारा मम्मी कका के भन्छ अरे बाजे बजेको रुममा जाने त ओके भनेर जान्छ अनि म उठिसक्यो भने मलाई त सुत भने माइसु ए होइन उनी बिहान उठ्ने बित्तिकै मेरो फर्स्ट यही हो कि मैले सुरुमा मासु खाएँ कि के खायो किनभने उठ्ने बित्तिकै मासु खानु हुन्छ नि केही खानुपर्छ भन्छ नि त राक्षस हुन्छ अरे नत्र हामी बाजेले भनेको हो पहिला हामी गाउँमा के त्यो दसैँतिर जाँदा त त्यो त्यसलाई के भन्छ अरे भैँसीहरू काट्थ्यो नि त अहिले चाहिँ पहिलो सुरुमा मैले के खाएँ मोमो खाएको थियो ए होइन के खायो यही टप्पर टिपेर खायो क्या कि के हो होइन यही खायो किनबाट बिहानबाट किन खाँदैन एकैचोटि यही खायो मिठो भयो रहेछ पोर्क आज मान्छे अहिले हाम्रो सब्सक्राइबर्स कति पुगेछ भनेर दिन एकचोटि हेर्छ मैले मान्छेको के अरे 150 के पुग्छ हामी चाहिँ दिनमा एउटा दुईटा बढ्यो भने कति खुसी हुन्छ भन्छ अझ मैले मात्रै माइजले नि हेर्नुहुन्छ क्या हाम्रो आज त दुईटा बढ्यो रहेछ भन्छ माइजले अनि जम्मा दुईटा के है दुईटा एउटा ल अब चाहिँ हाम्रो सक्यो सो माइजले बाई भनिदिनु कति भयो त मैले भने होइन अनि त्यो सब्सक्राइबवाला पार्ट अब कसरी भन्ने है बिर्स्यो अहिले त अस्ति सुरुमा चाहिँ त्यो रेगुलरली गरेको भएर याद भयो जस्तो भयो थियो अहिले त बिर्स्यो ल बाई भन्नु बिर्स्यो ल अब के भन्ने अब ल लाइक कमेन्ट धन्यवाद सबैजनालाई हाम्रो युट्युब फ्यामिलीहरूलाई है सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा है अनि अब यसै गरेर हामीलाई साथ सपोर्ट धेरै चाहिएको छ त्यही भएर चाहिँ अब सब्सक्राइब सेयर अनि लाइक पनि गरिदिनु होला धन्यवाद थ्याङ्क यू बाई सी यु नेक्स्ट भिडियो